मैं उद्योग वाणिज्य महासंघ को निजी क्षेत्र को छात्र संगठन को अध्यक्ष को हिसाब से वास्तव में यहाँसंग यहाँ को संकल्प अगाड़ी बढ़ाने कुरा में मेरो बुद्धि विवेक र मेरो क्यापेसिटी ले भ्याएसम म चाहिँ एकदमै सँग लाग्ने छु भन्ने कुरा म आम व्यवसायी साथीहरुलाई म एउटा चाहिँ प्रतिबद्धता चाहिँ बनाउन चाहन्छु। म चाहिँ यहाँहरुसँग पनि त्यो प्रतिबद्धता चाहिँ मैले चाहिँ चाहन्छु। अघि मेयर साहबले धेरै कुराहरु भन्नुभएको छ, म खास गरेर अहिले यो हाम्रो देशको संविधानको चाहिँ हिसाबले स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारको चाहिँ हिसाबमा अहिले जुन एउटा भनौँ न यो डिफ्रेन्ट सेक्टरको चाहिँ भाग हुनाले कता कता कहिलेकाहीँ भन्नाले यो कोअर्डिनेसन पनि चाहिँ नभएको हो कि त्यो हामीले फिल गरेको चाहिँ छौँ। त्यो हजुरहरूले मलाई लाग्छ हजुरहरूले पनि विचार गरेकै कुरा हो जस्तो लाग्छ। केन्द्रबाट चाहिँ कुनै चिजहरूको चाहिँ लाइसेन्स चाहिँ लियो, प्रदेशको चाहिँ सरकारले खोइ यो त हामीलाई थाहा छैन भन्ने चाहिँ म परदेशबाट सपोज चाहिँ लियो स्थानीय सरकारको चाहिँ ऊ चाहिँ भन्नाले चाहिँ यो धेरै ठाउँमा यो किसिमको चाहिँ जुन एउटा यसलाई के भन्ने यसलाई यो प्रत्येक सरकारको चाहिँ अथोरिटीको कुरा भनौँ अथवा हाम्रो चाहिँ संविधानले क्लियर डिमार्केसन चाहिँ नगरेको चाहिँ हिसाबबाट चाहिँ हो यो चाहिँ भएको चाहिँ छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म म्याग्दीबाटै सुरु गरौँ। हामीले एक वर्षमा धेरै काम गर्न चाहिँ सकिन्छ, म यहाँहरूलाई प्रमाणसहित चाहिँ म चाहिँ दिन चाहन्छु। हामी इन्डिभिजुअल हिसाबमा हामीले एकै वर्षमा अरबौँको चाहिँ प्रोजेक्ट कम्प्लिट गरेको चाहिँ छौँ। मलाई लाग्छ यहाँहरू सबैजनालाई चाहिँ थाहा पनि छ जस्तो लाग्छ, मैले टुरिज्मकै कुरा गरेँ, चाहे भुटोलको चाहिँ केबल कारको कुरा भनौँ अथवा गैँडाकोटको चाहिँ केबल कारको चाहिँ कुरा गरौँ चाहे अरू कुनै प्रोजेक्टहरूको चाहिँ कुरा गर्छ। एक वर्षमा हामीले धेरै काम गर्न चाहिँ सक्छौँ। म आग्रह गर्न चाहन्छु यहाँहरूले माथिको कुरा छाडिदिनुहोस्, हामी म्याग्दी जिल्लालाई एउटा समृद्ध जिल्ला चाहिँ बनाउन चाहिँ सकियो भने यहाँको रोजगारी जुन एउटा चाहिँ अघि यहाँ हाम्रो सबभन्दा धेरै रेमिटान्सभित्र आउने वैदेशिक रोजगारमा जाने म्याग्दीपछि बागलुङ कि बागलुङपछि चाहिँ म्याग्दी भनेर जुन वास्तवमा भन्नुभयो त्यो होइन, हामी चाहिँ लोकल लेभलमै हामी एउटा दिन सक्ने जिल्लाको रूपमा चाहिँ हामी चाहिँ उचाइ गरौँ। धेरै सम्भावना छ, मैले आज मात्र पनि सम्माननीय प्रधानमन्त्रीसँग त्यो पञ्चकोटको चाहिँ कार्यक्रममा मलाई पनि बोल्ने चाहिँ मौका चाहिँ मिलेको थियो र मैले त्यहाँ दुई तिनवटा कुराहरू मात्रै भनेको चाहिँ यो कोरोला नाकाको चाहिँ कुराहरू, काली गण्डकी कोरिडोरको कुराहरू र यो क्षेत्रको जुन पर्यटन प्रवर्धनमा जुन पञ्चकोटको एउटा इन्डिभिजुअल व्यक्तिले यहाँहरूले हेर्नुभयो भने इन्डिभिजुअल व्यक्तिले के गर्न चाहिँ सक्ने रहेछ भन्ने कुरा वास्तवमा चाहिँ पञ्चकोट चाहिँ सहित अरू पनि इन्डिभिजुअल जुन व्यावसायिक एक्टिभिटीले जुन एउटा चाहिँ इन्डिभिजुअल व्यवसायीहरूले सञ्चालन गरेका आयोजनाले मलाई लाग्छ चाहिँ त्यो प्रुफको रूपमा चाहिँ दिएको छ भन्ने चाहिँ मलाई लाग्छ। म्याग्दीबाटै चाहिँ सुरु गरौँ, म माननीय सभासदज्यू मेयर साहब लगायत यहाँ उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षज्यू पदाधिकारीज्यूहरू हुनुहुन्छ, कमसेकम यसलाई चाहिँ हामी चाहिँ म्याग्दीबाट सुरु गरौँ, हामी सङ्कल्प चाहिँ गरौँ, म त्यो एउटा चाहिँ राख्न चाहन्छु। र जहाँसम्म अघि हाम्रो उद्योग वाणिज्य सङ्घका हाम्रै केन्द्रीय सदस्यज्यूहरू उहाँहरू गइसक्नुभयो र हाम्रो पूर्व अध्यक्षज्यूले चाहिँ वास्तवमा एकदमै पोजिटिभ हिसाबले चाहिँ कुराहरू राख्नु भएको थियो, हामी चाहिँ निराशका मात्र चाहिँ कुरा नगरौँ भनेर जुन अध्यक्षज्यूले राख्नुभयो पूर्व अध्यक्षज्यूले हाम्रो मुलमीजीले, वास्तवमा म पनि त्यही क्याटेगोरीको मान्छु, हामी निराश मात्र चाहिँ कुरा नगरौँ, हामी खालि चाहिँ के नभनौँ भने खालि एउटा चाहिँ थिएको कुनै एउटा चाहिँ जमानामा एउटा चाहिँ उचाइ भएको थियो भने त्यसैलाई क्यारी फरवार्ड चाहिँ नगरौँ। उद्योग वाणिज्य महासङ्घले यहाँले हेर्नुभयो भने म चाहिँ म सानो यहाँलाई जोड्न चाहन्छु, म चाहिँ एउटा ब्याङ्कको चाहिँ अध्यक्ष, म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ उपाध्यक्ष चाहिँ थिएँ त्यति बेला। एउटा चाहिँ हामी कहाँ चाहिँ के छ भने चुनावी प्रतिस्पर्धामा खास गरेर
जिम्मेवार विहीन हिसाबले चाहिँ कुरा गर्ने चाहिँ कुरा गरिएको छ, चाहे निजी क्षेत्रको कुरा गरौँ, चाहे पोलिटिकल चाहे पार्टीहरूको कुरा गरौँ, चाहे कुनै पनि ठाउँ, त्यही क्रममा बैङ्कको ब्याजको पनि चाहिँ भन्नाले चाहिँ कुरा गरे, यो चन्द्र ढकालले चाहिँ ब्याज घटायो भने घट्छ, यो चन्द्र ढकाल चाहिँ ब्याङ्कको चाहिँ अध्यक्ष भएको हुनाले यसैको कारणबाट चाहिँ ब्याङ्कको ब्याज घटाएको छैन भनेर त्यो चुनावलाई चाहिँ प्रभाव पार गर्ने चाहिँ हिसाबले वास्तवमा चाहिँ कुरा चाहिँ गरेँ। र मैले त्यति बेला मैले आज पनि हाम्रो प्रदेश अध्यक्षज्यू र हाम्रो केन्द्रीय सदस्यज्यूहरूसँग चाहिँ मैले चाहिँ कुरा गर्दै बाटोमा आएको थिएँ। मैले कहिल्यै पनि पपुलर हुने हिसाबले स्टेट भन्नाले जुन नहुने कुराको चाहिँ पछि कहिल्यै पनि चाहिँ लागिनँ चाहिँ म चाहिँ चुनाव चाहिँ हार्न परे चाहिँ म चुनाव चाहिँ हार्छु, तर गलत हिसाबको चाहिँ जुन यो चिप पपुलारिटीको हिसाबले म गर्दिनँ भनेर भन्दाखेरि धेरै उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरू र यस्ता प्रोग्राममा मलाई धेरै ठाउँमा होटिङ पनि गरेको चाहिँ थिएँ। र मैले त्यति बेला के भनेको थिएँ भने साथीहरू म चाहिँ बैङ्क तथा वित्तीय संस्थाको अध्यक्ष हुँ, तर बैङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लोन लिने चाहिँ मलाई लाग्छ तपाईँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ साथीहरूको चाहिँ तुलनामा मैले बढी धेरै लोन लिएको छु। किन? किनभने मेरा प्रोजेक्टहरू धेरै ठाउँमा ठुला प्रोजेक्टहरू सञ्चालन भएको छ र मैले ब्याज घटाउँदाखेरि सबभन्दा धेरै बेनिफिट चाहिँ मलाई चाहिँ हुन्छ भन्ने चाहिँ हिसाबले मैले त्यति बेला चाहिँ कुरा गरेको थिएँ। त्यो कसैले पनि स्वीकार गरेको थिएँ। मैले के मात्र भन्न खोजेको भने म यहाँहरूलाई यहाँहरूले जिल्ला नगरका चाहिँ इस्युहरूलाई हेर्दै हेरेन उद्योग वाणिज्य महासङ्घ केन्द्रले भनेर जुन यहाँहरूले भन्नुभएको छ, यो इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा आइसकेको चाहिँ छ, यो रेट जुन घटाउनलाई कसले गर्ने यो म तपाईँहरूलाई सोध्न चाहन्छु। जुन एउटा चाहिँ पपुलर हुने हिसाबले यहाँहरूले चाहिँ कुरा गरिरहनु भएको छ, त्यो चाहिँ प्योरली चाहिँ भन्नाले चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ केन्द्रीय नेतृत्वले अझ खास गरेर म चाहिँ ब्याङ्कर पनि चाहिँ भएको हिसाबले म चाहिँ लोन लिने चाहिँ ऋणी पनि भएको हिसाबले र मलाई चाहिँ ब्याङ्किङ चाहिँ सिस्टम चाहिँ थाहा पनि भएको हुनाले किनभने त्यो ब्याङ्कको ब्याङ्क आफैले चाहिँ ब्याज निर्धारण गर्ने भन्दा पनि आम पब्लिकको चाहिँ डिपोजिट चाहिँ लिने त्यो डिपोजिटमा चाहिँ कति पर्सेन्ट चाहिँ इन्ट्रेस्ट चाहिँ दिने र त्यो इन्ट्रेस्ट लिएको डिपोजिटमा सानसानो चाहिँ डिपोजिट एउटा कलेक्टिभ रूपमा आएको डिपोजिटमा कति पर्सेन्ट चाहिँ मार्जिन राखेर चाहिँ ब्याङ्कले चाहिँ लगानी गर्ने यो मलाई चाहिँ जानकारी चाहिँ भएको हिसाबले मैले के भनेको चाहिँ थिएँ भने साथीहरू यो इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा झार्नलाई र ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ घटाउनलाई म चाहिँ पहल गर्नेछु, म लजिकल हिसाबले पहल गर्नेछु भनेर वास्तवमा मैले पब्लिकली भनेको थिएँ। कतिपय चाहिँ उसमा मलाई होर्डिङ पनि गराएको थिएँ साथीहरू, तर म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु त्यो चिजहरू अहिले हामीले धेरै प्रयास गर्दाखेरि मौद्रिक नीतिमा धेरै पटक हामी चाहिँ भन्नाले हामीले चाहिँ सुझाव दियौँ, धेरै पटक भएन तैपनि छाडेनौँ हामीले र हामीले यो यो हिसाबले चाहिँ घट्न सक्छ भनेर लजिक दिएर हामीले चाहिँ वास्तवमा अहिले यहाँले हेर्नुभयो भने अहिले चाहिँ ब्याङ्कको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ घट्दो ट्रेन्डमा छ, मलाई लाग्छ बेस रेट सिङ्गल डिजिटमा आइसकेको चाहिँ र त्यसले गर्दाखेरि म हाम्रा व्यवसायी साथीहरूलाई पनि म के भन्न चाहिँ चाहन्छु भने हरेक चिज चाहिँ निराशको चाहिँ हिसाबमा मात्र चाहिँ भन्नाले चाहिँ नगरौँ। तपाईँहरू त व्यवसायीहरूको नेताहरू हो, तपाईँहरू तपाईँहरूले यदि होइन खतम छ खतम छ छैन भनेर यदि चाहिँ भन्नुभयो भने तपाईँहरूको चाहिँ फलो गर्ने जुन तलको चाहिँ साना व्यवसायीहरूको हालत चाहिँ के होला? डेफिनेटली चाहिँ के छ अहिले चाहिँ सहज चाहिँ छैन, सहज अवस्था पक्कै छैन। यो चाहिँ एउटा कुनै इन्डिभिजुअलले अथवा कुनै एउटा चाहिँ सरकारको चाहिँ भन्नाले पदाधिकारीले अथवा उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको कारणबाट होइन, यसमा धेरै चिजहरू छ। चाहे यो श्रीलङ्का हुने भयो भनेर जुन पोलिसी चाहिनेभन्दा बढी प्रिकसन चाहिँ लिएको हिसाबले भनौँ, अथवा रसिया युक्रेनको चाहिँ लडाइँको कारणबाट भनौँ, अथवा यो कोभिडको वर्ल्ड वाइड चाहिँ असरको कारणबाट भनौँ, यो वास्तवमा यो सबै सेक्टरको वास्तवमा चाहिँ ऊ चाहिँ जस्तो अघि सहकारीको पनि कुरा अघि मेरो साथले कस्तो राम्रो चाहिँ गर्नु त्यो सहकारीको डिपोजिट अथवा यो जुन पैसा चाहिँ कतिपय उसमा चाहिँ के अरे ब्याङ्कबाट लिएको पैसा तिर्नु पर्दैन पनि भनेर भने त्यो ब्याङ्कको पैसा अथवा सहकारीको पैसा भनेको त मलाई लाग्छ तपाईँ हाम्रै चाहिँ भन्नाले चाहिँ डिपोजिट होइन। यदि हामी चाहिँ
भन्नाले दिएको लोन चाहिँ तिर्नु पर्दैन भनेर हामी त्यसैमा तानी लगायौँ भने त्यो हाम्रो डिपोजिटको जिम्मेवार कसले लिने होला? 100, 50, 200, 500, 1000 गरेर आम लखौँ मान्छेहरूको डिपोजिटको चाहिँ फिर्ता कसले दिने होला? त्यो हिसाबले पनि म के आग्रह गर्न चाहिँ चाहन्छु भने अहिले पक्कै पनि सहज चाहिँ उ चाहिँ छैन, हामी प्रयास गरेको चाहिँ छौँ। जस्तो ब्याज घटाउने कुरामा हामी लाग्यौँ, बिचमा यो कोभिडको बेलामा जुन टुरिज्म ठ्याक्कै बन्द भएको थियो, अहिले टुरिज्म जुन आउने टुरिस्टहरू एकदम बढेर चाहिँ गएको चाहिँ छ, रेमिटान्स चाहिँ बढेको चाहिँ छ, अहिले लगानी गर्ने ब्याङ्कको वास्तवमा जुन जुन लिक्विड चाहिँ जुन एउटा चाहिँ भनौँ न फन्ड छ त्यत्तिकै चाहिँ छ। तर यसलाई अब कतिपय चिजहरू हामीले राष्ट्र ब्याङ्कलाई कुरा गरिराखेको चाहिँ छौँ, सरकारलाई ढकढकाइराखेको चाहिँ छौँ, अझै हाम्रो चाहिँ भन्नाले कतिपय पोलिसीहरूले अझै खुग्लो गराउनु पर्नेछ, त्यो हामी चाहिँ लाग्छौँ। यहाँहरूको सुझाव पनि भन्नाले यहाँहरूले चाहिँ दिनुहोस्। मलाई चाहिँ के लाग्छ भने यो धेरै निराश चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। म त जिरोबाट व्यवसाय सुरु गरेँ, म यहाँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। काठमाडौँ जाँदाखेरि भाडा कसरी चाहिँ त्यो भाडा तिर्ने कसरी म्यानेज गर्ने भनेर चाहिँ काठमाडौँ गएको मान्छे इमान्दार हिसाबले आफ्नो कामप्रति लगनशील भएर रिजल्टभन्दा पनि एमिसेस नभइकन चाहिँ काम चाहिँ गर्यो काम गर्यो भन्ने मलाई लाग्छ, रिजल्ट चाहिँ आफै आउँछ भन्ने चाहिँ मलाई चाहिँ विश्वास चाहिँ छ। र म आग्रह गर्न चाहन्छु व्यवसायी साथीहरूलाई पक्कै पनि चाहिँ भन्नाले चाहिँ अस्तिलो चाहिँ छ, तर यति भनिरहँदाखेरि हामी निराशा मात्र चाहिँ गर्ने भन्दा पनि अघि यहाँ धेरै वक्ताहरूले पनि भन्नुभयो पोजिटिभ हिसाबले चाहिँ उचाइ गरौँ, किनभने त्यो चिज जब तपाईँ हामीले चाहिँ पोजिटिभ हिसाबले चाहिँ हामी जान चाहिँ सकिएन भने मलाई लाग्छ अझ मान्छेलाई चाहिँ भन्नाले एउटा डिस्करेज गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। त्यसले गर्दा पोजिटिभ चाहिँ हिसाबले चाहिँ जाउँ। र मैले यो भनिरहँदाखेरि उद्योग वाणिज्य महासङ्घको चाहिँ केन्द्रीय नेतृत्व चाहिँ हुँदाखेरि के गर्यौँ, हामीले समीक्षा गर्ने बेला आएको छ भनेर हाम्रो साथीहरूले भन्यो। म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, म हिजो सायद यहाँहरूले हेर्नु पनि भयो होला, राज्य व्यवस्था समितिमा चाहिँ निज क्षेत्रको तर्फबाट मलाई बोलाइएको चाहिँ, र त्यहाँ चाहिँ कतिपय चाहिँ ओभरसाइट एजेन्सीहरू निजी क्षेत्रलाई पनि हेर्न लगाउनुपर्छ भनेर वास्तवमा चाहिँ चाहे अख्तियारको चाहिँ भन्नाले अध्यादेशको कुरा गरौँ, चाहे यो सतर्कताको केन्द्रको कुरा गरौँ, त्यसमा चाहिँ तपाईँहरू किन चिन्ता गर्नुहुन्छ भनेर वास्तवमा त्यहाँ माननीयजीहरूले राखराखी पार्नु भएको थियो। र मैले क्याटेगोरिकल्ली मैले 2-3 चिज चाहिँ भने, जब मैले उदाहरणको लागि जब ब्याङ्क तथा वित्तीय संस्था हेर्नेले बदमासी गरेको कुराहरू ब्याङ्किङ कसुर जुन चाहिँ छ जब राष्ट्र ब्याङ्कले चाहिँ हेर्छ त्यो नियम कानुन त्यत्तिकै स्ट्रङ चाहिँ छ भने ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कलाई नै हेर्न दिउँ, किन अख्तियारले चाहिँ भन्नाले उचाइ गराउनु पर्यो